नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेश संघको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजेदेखि आधा घण्टा हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेश सभा सदस्यसँगको कुराकानी लगायतका सामग्री प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा हामी लुम्बिनी प्रदेशमा युवा परिषद गठन सम्बन्धी व्यवस्था, विषयगत समिति, नवनिर्वाचित प्रदेश सभा सदस्यहरूले गरेको प्रतिबद्धता, प्रदेशमा विषयगत समिति लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। आरम्भ गरौँ लुम्बिनी प्रदेश सभामा युवा परिषद गठन सम्बन्धी प्रसङ्गबाट। प्रदेशमा युवाहरूका समस्या र आवश्यकता पहिचान गर्ने, उनीहरूका लागि सम्भावना र अवसरहरूको खोजी गर्ने, राज्य सञ्चालन र नीति निर्माण तहमा युवाहरूलाई सार्थक प्रतिनिधित्व गराउने उद्देश्यले लुम्बिनी प्रदेशमा युवा परिषद गठन गरिएको छ। युवाहरूलाई राष्ट्र निर्माणमा सक्रिय सहभागी गराउन आवश्यक पर्ने प्रदेश युवा नीति तथा ऐन कानुन निर्माण भइसकेको अवस्थामा लुम्बिनी प्रदेश सरकारले युवा परिषद गठन आदेश 2078 जारी कार्यान्वयनमा ल्याएको छ। युवाहरूलाई राष्ट्र निर्माणमा सक्रिय सहभागी गराउन आवश्यक पर्ने प्रदेश युवा नीति तथा ऐन कानुन निर्माण नभइसकेको अवस्थामा लुम्बिनी प्रदेश सरकारले युवा परिषद गठन आदेश 2078 जारी गरी कार्यान्वयनमा ल्याएको शिक्षा, युवा तथा खेलकुद मन्त्रालयका कानुन अधिकृत ध्रुव सागर भण्डारीले बताउनु भएको छ। यो लुम्बिनी प्रदेशमा युवाहरूको हक हितको संरक्षण गर्दै, सम्वर्धन गर्दै र युवाहरूलाई सशक्तिकरणका माध्यमबाट तिनीहरूमा शिक्षा, सिप विकास, उद्यमशीलता तथा रोजगारी जस्ता विषयहरू प्रवर्धन गर्नको लागि र युवाहरूलाई त्यस्तो विषयहरूमा उचित प्रतिनिधित्व कायम गर्दै हामीले प्रदेशको नीति निर्माण तहमा युवाहरूको सार्थक सहभागिता समेत गराउनलाई युवा परिषद गठन प्रदेश सरकारले गरेको छ। प्रदेशमा युवाहरूको क्षमता विकास र सशक्तिकरण गर्ने, युवाहरूको हक हित संरक्षण र उनीहरूलाई सङ्गठित गर्ने र प्रदेशको सर्वाङ्गीण विकासमा समेत सार्थक प्रतिनिधित्व गराउने उक्त गठन आदेशको मूल उद्देश्य रहेको मन्त्रालयका कानुन अधिकृत भण्डारीले बताउनु भएको छ। प्रदेशमा युवा परिचालन सम्बन्धी नीति तर्जुमा गर्ने र प्रदेश सरकार समक्ष सिफारिस गर्ने, अनि युवाका लागि विभिन्न योजना र कार्यक्रमहरू बनाएर तिनीहरूको सशक्तिकरणको लागि, सिप क्षमता विकासको लागि विभिन्न योजनाहरू बनाएर कार्यान्वयन गर्ने, सोको लागि प्रदेश सरकार समक्ष सिफारिस गर्ने, अनि यो युवा परिषद सम्बन्धी बजेट बनाउने, कार्यक्रमहरू बनाउने, कार्यान्वयन गर्ने, त्यसको अनुगमन गर्ने, अनि युवाको क्षमता विकासको लागि, सशक्तिकरणको लागि मूल प्रवाहीकरण सम्बन्धी विषयमा प्रदेश सरकारलाई सुझाव दिने। सो गठन आदेश अन्तर्गत सम्बन्धित विभागीय मन्त्रीको अध्यक्षतामा गठन हुने प्रदेश युवा परिषद विकास समितिमा मन्त्रीले तोकेको एकजना व्यक्ति उपाध्यक्ष रहने व्यवस्था रहेको छ। यसैगरी प्रदेश योजना आयोगको युवा सम्बन्धी हेर्ने सदस्य, प्रदेश सरकारको आर्थिक मामिला मन्त्रालयका सचिव, श्रम तथा रोजगार मन्त्रालयका सचिव, कानुन मन्त्रालयका सचिव र शिक्षा तथा खेलकुद मन्त्रालयका सचिव सदस्य रहने व्यवस्था गरिएको छ। प्रतिनिधि सभामा जस्तै प्रदेश सभामा पनि विभिन्न विषयगत संसदीय समितिहरूको आवश्यकता, महत्त्व र भूमिका अत्यन्तै महत्त्वपूर्ण रहन्छ। प्रदेश सभाका विषयगत संसदीय समितिको प्रभावकारी कामले नै समग्र संसदको उद्देश्य प्राप्ति र प्रदेश सभाको सफलता निर्भर हुने गर्दछ। प्रदेश सभाको संसदले प्रयोग गर्ने सबै अधिकार र काम विषयगत संसदीय समितिले पनि प्रयोग गर्ने भएकाले यसलाई मिनी संसद पनि भन्ने गरिन्छ। थप सामग्री हरेश ढकालबाट। प्रदेश सभाका विषयगत संसदीय समितिको प्रभावकारी कामले नै समग्र संसदको उद्देश्य प्राप्ति र प्रदेश सभाको सफलतामा निर्भर हुने गर्दछ। प्रदेश सभाको संसदले प्रयोग गर्ने सबै अधिकार र काम विषयगत संसदीय समितिले पनि प्रयोग गर्ने भएकोले यसलाई मिनी संसद पनि भनिन्छ। लेजिस्लेचर भनेको कानुन बनाउने, कानुन निर्माण गर्ने एउटा थलो हो।
जसमा जनताका निर्वाचित प्रतिनिधिहरू आएका हुन्छन्। तर के हुन्छ भने यो लेजिस्लेचर आफैमा एउटा विश्व हो। त्यसकारण चाहिँ लेजिस्लेचरमा पनि डिभिजन अफ लेबर गरेर स्पेशल इस्युका लागि प्रत्येक इन्डिभिजुअल स्पेशल इस्युका लागि छुट्टा छुट्टै कमिटीहरू बनाइन्छ। यो कमिटीले एउटा स्पेशल इस्युमाथि मात्रै काम गर्छ। प्रदेश सभाको कार्यप्रणालीलाई व्यवस्थित र नियमित कार्यमा सहयोग गर्ने, कानुन निर्माणमा विशेष भूमिका खेल्ने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने, सरकारको कामको अनुगमन र मूल्याङ्कन गर्ने र आवश्यक राय, सुझाव, परामर्श र निर्देशन समेत दिन सक्ने भएकोले संसदमा विषयगत समितिको व्यवस्था गरिएको हो। मन्त्रालयगत क्षेत्राधिकार समेत तोकिएको हुनाले विषयगत समिति संसदकै निकै जिम्मेवार पक्ष हुने लुम्बिनी प्रदेशसभा सार्वजनिक लेखा समितिका सचिव आलोक अग्रहरीले बताउनु भएको छ। लुम्बिनी प्रदेश सभाको हकमा यहाँको जुन लुम्बिनी प्रदेश सभा नियमावली 2079 छ, यहाँको जुन हाउस रुल छ, त्यो हाउस रुलले पनि संसदीय कामलाई व्यवस्थित तुल्याउनका निमित्त चाहिँ विभिन्न समितिहरू गठन गरेको छ। हामी कहाँ लुम्बिनी प्रदेश सभामा 6वटा स्ट्यान्डिङ कमिटीको रूपमा रहेका छन्। हाम्रो वेबसाइट हेर्नुभयो भने हाम्रो वेबसाइटमा चाहिँ करिब 8वटा चाहिँ कमिटीहरू देखिन्छन्। तीमध्ये 6वटा स्ट्यान्डिङ कमिटीको रूपमा रहेका छन्, स्थायी समितिको रूपमा रहेका छन् भने एउटा चाहिँ एडभाइजरी कमिटी छ। यहाँको चाहिँ जब संसदको अथवा प्रदेश सभाको जब एडभाइजरी कमिटीको रूपमा एउटा छ कार्य व्यवस्था समिति भनेर, र अर्को एउटा चाहिँ विशेषाधिकार समिति, विशेष अवस्थाका लागि विशेषाधिकार समिति रहेको छ। संसदमा पेश भएका विधेयकहरूको समीक्षा गर्ने, विधेयकमाथि दफावार छलफल गर्ने, प्रतिवेदन तयार गर्ने, संशोधनको सिफारिस गर्ने, बैठकमा गम्भीर र वस्तुनिष्ठ छलफल गर्ने, विधायनमा सहजता र सहमति खोज्ने लगायतका महत्त्वपूर्ण कामहरू विषयगत संसदीय समितिले गर्ने प्रावधान रहेको सचिव अग्रहरीले बताउनु भएको छ। राज्यको काम, राज्यलाई चाहिने चाहिँ विभिन्न जुन कानुनको आवश्यकता छ अथवा सरकार गठनका कुराहरू भए अथवा संसदीय निगरानीका कुराहरू भए, ती विभिन्न काम गर्नका लागि स्पेसिफिक इस्युका लागि स्पेसिफिक सब डिभिजन अफ लेबर गर्न जरुरी हुन्छ। त्यो सब डिभिजन अफ लेबर गर्नका निमित्त लुम्बिनी प्रदेश सभाकै सन्दर्भमा भनौँ अथवा विभिन्न प्रदेश सभाहरूमा अथवा चाहिँ हाम्रो प्रतिनिधि सभा र राष्ट्रिय सभामा पनि विभिन्न कमिटीहरू गठन भएको छ। यो गठन भएन भने संसदले हरेक इस्युका लागि फुल सभामै बसेर चाहिँ छलफल गर्न चाहिँ अलिकति असुविधाजनक हुन्छ, त्यति सुविधाजनक चाहिँ मानिँदैन। त्यसकारण चाहिँ विषयगत समितिहरू गठन गरिन्छन्। विषयगत संसदीय समितिले आवश्यकता अनुसार विशेषज्ञ, सरकारवाला र अन्य आवश्यक व्यक्ति वा संस्थालाई आमन्त्रण गरी छलफल र परामर्श गर्न सक्ने समेत व्यवस्था रहेको उहाँले बताउनुभयो। लुम्बिनी प्रदेश सभाका नवनिर्वाचित सदस्यहरूले समग्र प्रदेशवासी जनताको हित, प्रदेशको समृद्धि र विकासका लागि आफूहरू प्रतिबद्ध रहेको बताउनु भएको छ। आगामी 5 वर्षका लागि प्रदेश सभामा निर्वाचित भएपछि सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र प्रदेशमा कानुन निर्माण लगायतका विषयमा आफूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रतिबद्धता उहाँहरूको छ। आगामी 5 वर्षका लागि प्रदेश सभामा निर्वाचित भएपछि सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र प्रदेश सभामा कानुन निर्माण लगायतका विषयमा पनि आफूले महत्त्वपूर्ण भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो नितान्त यो प्रदेश यो व्यवहारिक रूपले पनि यो सबै दृष्टिले पनि अब यो वैज्ञानिक हिसाबले पनि यो सेन्टरमा पर्ने भएपछि सबैको यहाँको छात्र छायाबाट सबैले हामी सबैको यसमा राम्रो भूमिका हामी खेल्न सक्छौँ। सबैतिरबाट समानुपातिक हिसाबले सबै प्रदेशका जिल्लाहरूलाई हामीले विकासतिर नीति निर्माण गराएर विकासतिर हामी डोर्याउन सक्छौँ भन्ने कुरो हामी भन्न चाहन्छौँ। जनताका कुराहरू त विकासका समस्या हुन्, जहाँ पनि विकासका बाटा, बिजुली, पानी यिनै कुरा छन् जनताका धेरै। र अब हाम्रो अवस्था अहिले पनि अब त्यो अलिकति जर्जर तरल आर्थिक अवस्था तरल अवस्था रहेको छ र त्यही जनताका विकासका लागि हामी हुलाकी भएर आएका छौँ यस प्रदेश सभामा। र त्यसमा आइसकेपछि हामीले जति सक्छौँ हाम्रो आफ्ना जिल्लामा, जनतामा, प्रदेशमा बाचा गरेका कामहरू हामी गर्न अगाडि बढ्नेछौँ। दोस्रो संहिताको अभ्यास स्वरूप यो चाहिँ हामीले दोस्रो कार्यकाल निर्वाचित भएका छौँ र यो दोस्रो कार्यकालमा जनतालाई चाहिँ हामीले
प्रदेश सभा चाहिँ सही हो भन्ने कुराको महसुस गराउने गरिकन यसलाई सेवामा डेलिभरी दिने हाम्रो सोच अन्तर्गत यसरी चाहिँ हामी जानुपर्छ भन्ने भूमिका प्रभावकारी बनाउनुपर्छ भन्ने हिसाबले हामी सोचिरहेका छौँ। प्रतिनिधित्व गर्ने मौका पाएको छौँ र एउटा हामी ग्रामीण क्षेत्रबाट पनि चुनेर आएको छौँ। त्यसले गर्दा हाम्रो जिम्मेदारी धेरै नै बढी हुन्छ। हामीले त्यो क्षेत्र आफ्नो क्षेत्र सबभन्दा पहिला त हामीले आफ्नो क्षेत्रबाट जुन हामीलाई निर्वाचित गरेर पठाउनु भयो उहाँहरूले जुन सोच राखेर जुन इमान्दारीले काम गर्छ भनेर जुन सोच राखेर हाम्रो क्षेत्रको विकास गर्छ, हाम्रो सामाजिक सद्भावलाई कायम गर्छ, हाम्रो क्षेत्रको युवाहरूको भविष्य बनाउँछ भनेर जुन हामीले पठाउनु पर्छ वो कसरी हुन्छ हामीले यहाँ प्रदेशका मार्फत अब नीति नियम बनाएर हामीले प्रदेशमा अब तमाम प्रदेशका संरचनाहरू हामीले सबै बुझेर अनि यसलाई हामीले क्षेत्रलाई विकासको गतिमा बढाउने हाम्रो पुरै प्रतिबद्धता गरेर छौँ र त्यो प्रतिबद्धता हामीले निभाउने नै छौँ। आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा रहेका समस्या समाधान गर्न तत्पर रहेको उल्लेख गर्दै प्रदेश सभा सदस्यहरूले निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू पूरा गर्न र घोषणापत्रमा उल्लेख भएका कुराहरू पूरा गर्न आफूहरू प्रतिबद्ध भएर लागिरहेको बताउनु भएको छ। प्रदेश सभामा आफूले जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने दाबी गर्दै उहाँहरूले प्रदेश सभामा पेश हुने सबै विधेयकमाथिका छलफलमा सक्रिय सहभागिता जनाउने समेत बताउनुभयो। सम्पन्न भइसकेपछि अब हामीले जुन एउटा घोषणापत्रमा हाम्रो जुन हो नेपाली काङ्ग्रेसको घोषणापत्र छ, सङ्घीय छ, प्रदेशको छ र हाम्रो जिल्लाको हामीले बनाएका घोषणापत्र अनुसार हामीले काम गर्नेछौँ र जनताको प्रत्येक जुन हो उसमा आवश्यकतामा जनताको दुःख दर्दमा हामी पुग्नेछौँ। संहितालाई कसरी अब यो स्थायित्व दिने र हामीले बनाएका संविधानमा संविधान सभाको सदस्य पनि थिए, त्यसकारणले यो हामीले बनाएको संविधानलाई हामीले कसरी यसलाई लागू गर्न सक्ने र कसरी पूर्णता दिन सक्ने र हामीले छिटोभन्दा छिटो यो देशमा समृद्धि र स्थायित्व कसरी ल्याउन सक्ने र प्रजा लोकतन्त्रलाई मजबुत बनाउन सक्ने भनेर मैले त्यही सोचका साथ मैले यो प्रदेशमा लडेर र हामी आएका छौँ। मतदाताले चाहिँ अहिले चाहिँ दोस्रो पटक चाहिँ मलाई अमूल्य मत दिएर चाहिँ निर्वाचित गराउनु भएको छ र उहाँलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब मेरा क्षेत्रमा रहेका थुप्रै समस्याहरूलाई समाधान गर्ने जुन म लागि पर्नेछु। मेरो उद्देश्य भनेको हाम्रो माननीय जुन निर्दोष व्यक्ति हुनुहुन्छ रेशम चौधरी उहाँलाई चाहिँ हामी रिहा गर्नु पर्यो एक नम्बरमा। दोस्रो भनेको हामी जुन जति पनि राजबन्दीहरू हुनुहुन्छ उहाँहरूलाई पनि रिहा गर्नु पर्यो। प्रदेश सभा सदस्यहरूले आफ्नो निर्वाचन क्षेत्रमा रहेका जनताको आकांक्षा र विकासका सम्भावनाहरूलाई सकेसम्म सम्बोधन गर्ने प्रयत्न गर्ने बताउनु भएको छ। प्रदेश सभा सदस्यहरूले प्रदेश सभाको बैठकका साथै विषयगत समितिमा पनि प्रभावकारी रूपमा आफ्नो उपस्थिति जनाउने उल्लेख गर्दै जनताको भावना र चाहना अनुरूप काम गर्ने लक्ष्यका साथ प्रदेश सभामा प्रवेश गरेको बताउनु भएको छ। प्रदेशको आवश्यकता र सङ्घीयताको मर्मलाई प्रभावकारी कार्यान्वयन मार्फत जनतामा विश्वास जगाउने आफ्नो अर्को उद्देश्य रहेको पनि उहाँहरूले बताउनु भएको छ। लुम्बिनी प्रदेशको बुटवल स्थित कालिका मानव ज्ञान माध्यमिक विद्यालयमा कानुन विषयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई संसदीय मामिला सम्बन्धी अभ्यास, कानुन निर्माणका प्रक्रिया र कार्यान्वयनको अवस्था लगायतका विषयमा व्यावहारिक ज्ञान र स्थलगत अध्ययनको व्यवस्था मिलाइएको छ। कानुन अध्ययन गर्ने विद्यार्थीहरूलाई राज्यको नीति निर्माण तह र जनतासँग जोड्न विभिन्न कार्यक्रमहरू सञ्चालन गरिँदै आएको छ। समाजलाई व्यवस्थित, सभ्य र सम्पन्न बनाउन नीति, नियम र कानुनहरूको आवश्यकता पर्दछ। तर कानुनको अज्ञानता क्षम्य हुँदैन, अर्थात् कानुनको विषयमा थाहा नभएकोले मैले गल्ती गरेको हुँ भनेर छुट पाइँदैन। तसर्थ समाजका सबै वर्ग, क्षेत्र, लिङ्ग, धर्म, सम्प्रदाय सबैले कानुनको विषयमा जानकारी हासिल गर्नुपर्दछ भन्ने उद्देश्यले कानुन अध्ययन गर्ने विद्यार्थीहरूलाई राज्यको नीति निर्माण तह र जनतासँग जोड्न विभिन्न कार्यक्रमहरू सञ्चालन गरिँदै आएको छ। यसै क्रममा लुम्बिनी प्रदेशको बुटवल स्थित कालिका मानव ज्ञान माध्यमिक विद्यालयमा कानुन विषयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई संसदीय मामिला सम्बन्धी अभ्यास कार्यक्रम, कानुन निर्माणका प्रक्रिया र कार्यान्वयनको अवस्था लगायतका विषयमा व्यावहारिक ज्ञान र स्थलगत अध्ययनको व्यवस्था मिलाइएको कानुन शिक्षक युवराज कणेलले बताउनु भएको छ।
खास गरी भनिन्छ कानुनले समाजलाई स्थिर बनाउँछ र समाजलाई मार्गदर्शन बनाएर सुखी सम्पन्न समाज बनाउनको लागि कानुन आवश्यक पर्छ र समाजलाई व्यवस्थित बनाउन सामाजिक सम्बन्धहरूलाई राम्रो बनाउनको लागि कानुन आवश्यक परेको पर्छ र भनिन्छ कानुनको अज्ञानता क्षम्य हुँदैन अर्थात् कानुन जान्दिनँ मैले जानेको थिएन भन्ने चाहिँ पाइँदैन सरकारी विधि प्रक्रियाहरू थाहा पाउनको लागि पनि कानुन आवश्यक पर्छ कानुन शिक्षा आवश्यक पर्छ त्यस अर्थमा यो कानुन शिक्षा भनेको मानिसलाई चेतनशील बनाउने राज्यप्रति जिम्मेवार बनाउने र आफ्ना अधिकार र कर्तव्यहरूलाई पालना गर्नलाई सघाउने चाहिँ कानुन शिक्षा आवश्यक पर्छ कानुनी शिक्षालाई प्रभावकारी र व्यावहारिक बनाउने उद्देश्यले सांसद सङ्घ विद्यार्थी नागरिक संसद मेरो सांसद एक सांसद एक विद्यार्थी जस्ता कार्यक्रमहरू सञ्चालन गरिएको उहाँले बताउनुभयो। यस कार्यक्रममा लुम्बिनी प्रदेशसभा सचिवालय मुख्यमन्त्री र मन्त्रीहरूका साथै प्रदेशसभा सदस्यहरूले विद्यार्थीहरूलाई सहयोग पुर्याएको उहाँको भनाइ छ। कानुन एउटा प्राविधिक विषय हो खास गरी कागजमा लेखेर वा कक्षामा पढेर मात्रै यो कानुन शिक्षा पुरा हुन सक्दैन भन्ने हाम्रो मान्यता छ र हामीले विद्यार्थीहरूले सकेसम्म प्र्याक्टिकल गरौँ व्यावहारिक शिक्षा हासिल गरौँ भनेर हामीले विभिन्न निकायसँग लगेर काम गर्छौँ। खास गरी प्रदेशसँग कानुनको विद्यार्थी कार्यक्रम हुन्छ जुन हामीले एक हप्ता गर्छौँ अनि वनसँग कानुनको कुरा हुन्छ वन सम्बन्धी कार्यालयहरूमा गएर चोरी निकासी वन डढेलो लगायत वन अपराध सम्बन्धी अध्ययन गरिन्छ। स्थानीय सरकारसँग विद्यार्थीहरूले गएर 1 महिना बसेर काम गर्छन् जहाँ स्थानीय सरकारका काम कर्तव्य अधिकारको बारेमा चाहिँ जानकारी चाहिँ प्राप्त हुन्छ र त्यसै गरी यो हामीले प्रदेश सरकार संसदसँग खास गरी नमुना संसद कार्यक्रम प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेशको सहयोगमा हामीले गरेका थियौँ 3 दिने कार्यक्रम थियो जहाँ प्रदेशले कसरी काम गर्छ अन्त प्रदेश सभामा कसरी कानुन निर्माण हुन्छ बजेट प्रस्तुत कसरी गरिन्छ र सांसदहरूको भूमिका जिम्मेवारी के हो अनि सभामुखको भूमिका जिम्मेवारी के हो यस्ता कुराहरू चाहिँ विद्यार्थी त्यहाँ सिक्न पाए र हामीले अहिले प्रदेश सांसदहरूलाई नागरिक स्तरसँग जोड्नुपर्छ प्रदेशहरूले कसरी काम गर्छ प्रदेश सभामा सांसदहरूको भूमिका कस्तो रहन्छ र उनीहरूलाई राय सल्लाह नागरिकले कसरी दिने भन्ने बारेमा हामीले सहकारी गर्नको लागि मेरो सांसद भन्ने कार्यक्रम गरेका थियौँ। मुलुकको समग्र विकासका लागि र समुन्नत समाज निर्माणका लागि आवश्यक नीति निर्माण पद्धतिको विकासमा कानुनका विद्यार्थीहरूलाई निपुण बनाई समृद्ध प्रदेश र समृद्ध मुलुक निर्माणमा सघाउ पुर्याउने विश्वास गरिएको छ। यस प्रकारका व्यावहारिक र प्रयोगात्मक सिकाइबाट विद्यार्थी तथा शिक्षकहरूले समेत पर्याप्त लाभ लिन सक्ने अपेक्षा गरिएको छ। कार्यक्रममा अब प्रदेशसभा सदस्यसँग कुराकानीको पालो। आज हामी प्रदेशसभा सदस्य बैजनाथ कलवारसँग कुराकानी गर्दैछौँ। पश्चिम नवलपरासीको निर्वाचन क्षेत्र नम्बर 2 को खबाट निर्वाचित प्रदेशसभा सदस्य बैजनाथ कलवारले आफूले निर्वाचित भएर आएपछि प्रदेशसभामा विधि पद्धति र कानुन निर्माणका विषयमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। दोस्रो पटक निर्वाचित प्रदेशसभा सदस्य कलवारले पहिलो कार्यकालको अनुभव अभ्यास र ज्ञानलाई उपयोग गर्दै दोस्रो कार्यकालमा आफ्नो भूमिकालाई थप परिष्कृत र परिमार्जित गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसअघि प्रदेश सभामा सार्वजनिक लेखा समितिको सदस्य रहनुभएका कलवारले कानुन निर्माण मात्रै नभई प्रदेश सभाको संरचना निर्माण विकास निर्माण लगायतका विषयमा आफूले प्रतिनिधिका रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँको दाबी छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश। जनताको अपेक्षा भनेको के हो भने अब समृद्धि नै हो। समृद्धि कसरी आउन सक्छ भने अहिले हाम्रो म एउटा मधेसको प्रतिनिधित्व गर्दै एउटा चाहिँ नवलपरासी जिल्ला 2 ख तराई बेल्ट सिमानाको क्षेत्रबाट हामीले चाहिँ प्रतिनिधित्व गऱ्यौँ। अब त्यहाँ थुप्रै युवाहरूको चाहिँ माग चाहिँ स्वरोजगारको थियो। त्यसै गरी शिक्षामा चाहिँ परिवर्तन हुनुपर्छ र बाटाघाटा अब बनेको अवस्था छैन ती बाटाहरू बन्नुपर्छ र कृषिमा चाहिँ आमूल परिवर्तन हुनुपर्छ भन्ने कुरा थियो। त जसमध्ये अब हामीले हेर्न पर्दाखेरि अब अहिले चाहिँ हामीले खासै कृषिमा चाहिँ फड्को मारेको अवस्था छैन। तर सडकको पुरो सञ्जालको सवालमा बाटाघाटाका सवालमा पुलका सवालमा चाहिँ अहिले केही न केही विकास भएको छ र जुन हिसाबले चाहिँ शिक्षामा विकास हुनुपर्थ्यो त्यो पनि गुणात्मक रूपमा नभन्यो तर सङ्ख्यात्मक रूपमा भएको थियो। तपाईँको निर्वाचन क्षेत्रमा भौतिक पूर्वाधार विकासको अवस्था कस्तो छ? सडकको सिँचाइको खानेपानीको
अहिले सडकको अवस्था हाम्रो नवलपरासी जिल्ला मेरो निर्वाचन क्षेत्रमा चाहिँ बाटाघाटाहरू चाहिँ थुप्रैहरू चाहिँ प्रदेश सरकार आइसकेपछि बन्यो र सङ्घीय सरकारका माननीय सांसद माननीय देवेन्द्र राज कँडेल पूर्व गृह मन्त्रीजीले अहिले चाहिँ दुईवटा ठुला योजना चाहिँ मेरो क्षेत्रमा एउटा 40 करोडको एउटा चाहिँ सिमानाको बाटो हरपुर भक्सीपुरदेखि लिएर मुडेरा त्यसपछि गेरमा सबै पडरीसम्मको एउटा ठुलो बाटो बनिराखेको छ भने सङ्घीय सरकारकै उसमा चाहिँ महेशपुरदेखि सुनवलसम्म चाहिँ 4 लेनको बाटो बनाउने चाहिँ अहिले सरकारले सुरु गरिसकेको छ केन्द्र सरकारले। त्यसकारण चाहिँ हाम्रो चाहिँ तराईको विकासको मूल बाटोमा हेर्ने हो भने जबसम्म चाहिँ हामी चाहिँ उत्तरी दक्षिणी बाटोको विकास गर्न सकेनौँ भने हाम्रो चाहिँ तराईको विकास हुँदैन। त्यसकारण चाहिँ जुन यो बाटो छ हामीले म एउटा निजी क्षेत्रको प्रतिमूल्य सङ्घ वाणिज्य सङ्घको 10औं वर्ष अध्यक्ष भएर मैले कार्यकाल सम्हालेँ र मैले हेरेँ हाम्रो थुप्रै एजेन्डाहरू थिए। त्यसमध्ये एउटा एजेन्डा महेशपुर भन्सार नाकादेखि परासी सुनवल महलपोखरी हुँदै पहाडका पाल्पा पोखरा स्याङ्जा अर्घाखाँची गुल्मी फास्ट ट्र्याक बाटोको निमित्त पोखरासँग जोड्ने एउटा उद्देश्य थियो, हाम्रो चाहना थियो र हामी एउटा जनप्रतिनिधि भएपछि बारम्बार मैले त्यो उठान गरेँ र अहिले चाहिँ त्यसमा चाहिँ प्रदेश सरकारले चाहिँ नवलपरासी जिल्लाको सिमानासम्म चाहिँ त्यो बाटोको निमित्त बजेट छुट्याएको छ भने केन्द्र सरकारले चाहिँ महेशपुरदेखि सुनवलसम्मको बाटो र अहिले चाहिँ हुलाकी बाटोहरू पनि मेरो क्षेत्रमा चाहिँ पूर्ण रूपमा पिच भइसकेको हुनाले चाहिँ बाटाघाटाको राम्रै छ र खानेपानीका कुराहरू पनि अहिले मेरो क्षेत्रमा 10वटा चाहिँ खानेपानीका ट्याङ्कीहरू बन्ने कुरा अहिले चाहिँ अगाडि बढेको छ र त्यसपछि शिक्षाको क्षेत्रमा पनि अहिले चाहिँ हाम्रो नेपाली काङ्ग्रेस हाम्रो माओवादी र हाम्रो संयुक्त गठबन्धनको सरकार आइसकेपछि अहिले चाहिँ जुन हिसाबले चाहिँ बजेटहरू हुनुपर्ने थियो त्यस हिसाबले बजेट आएको छ र हाम्रो चाहिँ भौतिक पूर्वाधार मन्त्री चाहिँ नवलपरासी जिल्लाकै 2 कको चाहिँ निर्वाचित सांसद प्रदेश सांसद र मन्त्री भएको हुँदाखेरि उहाँको कार्यकालमा पनि थुप्रै पुलहरू बने र अहिले पनि 3टा पुल चाहिँ अहिले फेरि परेको छ। त्यसकारण चाहिँ हामी कहाँ त्यस्तो समस्या छैन। एउटा मात्र पुल नवलपरासी जिल्ला र रूपन्देही जोड्ने पुल रामग्राम 18 र रोहिणी गाउँपालिकाको नगरपालिकाको पुल मात्रै एउटा बाँकी छ। बाँकी सबै पुलहरू बनेका छन्, बाटोहरू बनेका छन्। तपाईँको निर्वाचन क्षेत्रमा स्वच्छ खानेपानीको समस्या थियो, त्यो समाधान गर्न सफल हुनुभयो? एकदम त्यो अहिले चाहिँ पूर्ववर्ती सरकार र अहिले वर्तमान सरकारले चाहिँ अहिले खानेपानी एक घर एक धाराको जुन नीति ल्याएको छ त्यो नीतिअनुसार चाहिँ मेरो क्षेत्रमा छ अहिले अब जुन निर्माण भइराखेको छ खानेपानी ट्याङ्की त्यसले चाहिँ पुरै पूर्ण रूपमा चाहिँ खानेपानीको व्यवस्था हुन्छ र अहिले प्रदेश सरकारले थुप्रै 150 देखि 200 फुटसम्मको चाहिँ चापाकलको नै निमित्त पनि व्यवस्था गरेको छ र अहिले गाउँ गाउँमा चाहिँ चापाकल पनि 200 फुटको गढिराखेको छ र ट्याङ्कीहरू मलाई जहाँसम्म लाग्छ मेरो निर्वाचन क्षेत्रमा 19वटा चाहिँ वडाहरू छन्, ठुला वडाहरू छन्। सबै ठाउँमा प्रत्येक वडामा चाहिँ खानेपानीका ट्याङ्कीहरू बनिराखेका छन् र थुप्रै सञ्चालन पनि आइसकेका छन्। सिँचाइको अवस्था कस्तो छ? कृषिको विकासको लागि त सिँचाइ चाहिन्छ। सिँचाइकोमा हो थोरै हामी कहाँ सोचे जस्तो हामीले गर्न सकेका छैनौँ। तदपि अहिले नहर चाहिँ हाम्रो सिँचाइ नहर मेरै क्षेत्रमा पर्छ, गण्डक नहर, र त्यसले चाहिँ माथिल्लो गण्डकदेखि माथिल्लो भागमा चाहिँ अहिले सिँचाइको डिप ट्युबवेलहरूको स्यालो ट्युबवेलहरूको र सिँचाइका कुलाहरूको अहिले जुन छ र 2टा चाहिँ प्रमुख नदीहरू नवलपरासी जिल्लाको प्रमुख नदी 2टा मेरै क्षेत्रमा पर्छ निर्वाचन क्षेत्रमा। एउटा तुरिया नदी र एउटा झरै र भलुई नदी गरेर 3टा नदी छ र त्यसले पनि धेरै सिँचाइको सुविधा गरेछ। त्यही पनि हामीले बारम्बार चाहिँ अहिले प्रदेश सरकारसँग हामी चाहिँ डिप ट्युबवेलहरू मागिराखेका छौँ, सिँचाइको योजनाहरू मागेका छौँ। सोचेअनुसार हुन सकेको छैन, तर अहिले पनि मेरो क्षेत्रमा चाहिँ डिप ट्युबवेलहरू स्यालो ट्युबवेलहरू गाड्ने काम र सिँचाइको कम्तीमा अहिले 50% सुविधा भइसकेको छ, 50% बाँकी छ र अहिलेको बजेटमा पनि मैले माग गरेको छु। कृषिको विकासको लागि अरू थप कार्यक्रमहरू केही लैजान सफल हुनुभयो? अब त्यसमा चाहिँ के छ भने हामी कहाँ कोल्ड स्टोर अहिले चाहिँ जिल्ला सहकारी सङ्घले चाहिँ ठुलो प्रदेशकै ठुलो कोल्ड स्टोर हामी कहाँ स्थापना भएको छ र त्यसपछि अहिले स्मार्ट गाउँले पनि ठुलो टेवा पुगेको छ। मेरो 2टा गाउँपालिका र एउटा नगरपालिका पर्छ, 2टैमा स्मार्ट गाउँहरू छ र त्यसपछि यो यान्त्रिकरण जुन प्रदेश सरकारले दियो त्यसले पनि ठुलो राहत पुर्याएको छ
र अहिले चाहिँ बिउमा अनुदान भयो, त्यसपछि अन्य चाहिँ थुप्रै यो कृषक समूहहरूलाई चाहिँ मेसिनरी औजारहरू, चापा कटरहरू, ह्यान्ड ट्र्याक्टरहरू, एक्सकाभेटर जुन हार्भेस्टरहरू चाहिँ हाम्रो चाहिँ क्षेत्रमा चाहिँ थुप्रै किसानहरूले पाए र अहिले सबभन्दा जल्दो समस्या मलको रहेको छ। मल अहिले नभएर किसान चाहिँ निराश रहेका छन् र लुकीछिपी चाहिँ भारतबाट मल ल्याएर आफ्नो किसानले चाहिँ गरिराखेको छन्। यद्यपि चाहिँ हाइवेतिर चाहिँ त्यो हुन सकेको छैन, तर हाम्रो कहाँ चाहिँ मल जल यन्त्रीकरण नै हो किसानको लागि। तर अहिले हाम्रो थाहा छ प्रदेशको बढी उब्जनी हुने जिल्ला नवलपरासी हो र हामीले प्रदेश सरकारसँग अझ थप यन्त्रीकरणहरूको माग गरेका छौँ, सिँचाइका सुविधाहरूको माग र कृषि बाटा हामी कहाँ धेरै चाहिएको हुनाले त्यसको लागि मैले माग गरेको छु। मलको लागि प्रदेश सरकारले केही पहल गरेको छ? अहिले हाम्रो माननीय मन्त्रीज्यूसँग मेरो कुरा भएको थियो। उहाँले चाहिँ अब हामीले चाहिँ मैले बिचमा चाहिँ हाउसमा पनि बोलेको थिएँ, G2G मार्फत चाहिँ प्रदेश सरकारले मल मगाउनुपर्छ र अहिले चाहिँ हाम्रो प्रदेशको 1.5 लाख टन युरिया र डियुपीको आवश्यकता हो, जसमध्ये 50,000 टन चाहिँ हाम्रो चाहिँ साल ट्रेडिङ र तपाईँको सहकारी कृषि सामग्री संस्थानले ल्याउने कुरा हो र 1 लाख मेट्रिक टन प्रदेश सरकारले चाहिँ गर्ने हो भने कम्तीमा 100 रुपियाँ केजी सहुलियत गभर्मेन्टले दिइराखेको छ। त्यसमध्ये तपाईँको 11 अरब रुपियाँ हुन्छ र मेरो आफ्नो भनाइ यस्तो प्रश्न पनि मैले भने कि कम्तीमा प्रदेश सरकारले 3 अरबदेखि 4 अरब र केन्द्र सरकारले 4 अरब र स्थानीय सरकार पनि 109वटा रहेको हुँदाखेरि त्यसबाट 2-3 अरब रुपियाँ चाहिँ हामीले कलेक्ट गर्ने या 1 अरब रुपियाँ गरेर 1 अरब रुपियाँ बराबरको 10 रुपियाँ केजी महँगो किसानसँग लिएर चाहिँ हामी G2G मार्फत चाहिँ भारत सरकारसँग चाहिँ मल आयात गर्ने कुरा हो। त्यसमा चाहिँ अहिले प्रदेश सरकारको ध्यान पुगेको छैन। मन्त्रीजीले मान्य मन्त्रीज्यूले मैले केन्द्रका मन्त्रीज्यूलाई कुरा गरेको छु, केही समाधान निस्केला। अहिले अर्ग्यानिक मलको लागि चाहिँ हाम्रो प्रदेश सरकारमा उद्योग स्थापनाको निमित्त साथीहरू आइराख्नु भएको छ। सम्भवतः आगामी दिनमा अर्ग्यानिक मल चाहिँ हाम्रै प्रदेशमा स्थापना भएर त्यसबाट वितरण हुने र अझै प्रदेश सरकारको यो बरघाटमा जुन एउटा चाहिँ मल कारखाना स्थापना गर्ने केन्द्र सरकारको सोच छ, त्यसलाई अगाडि बढाउने कुरा प्रदेश सरकार र केन्द्र सरकार या साथै प्रदेश सरकार र केन्द्र सरकार मिलेर एउटा मल कारखाना हामीले सञ्चालन गऱ्यौँ भने यहाँको किसानको समस्या समाधान हुन्छ। शिक्षाको क्षेत्रमा पनि तपाईँको क्षेत्र अलिकति पिछडिएको अवस्था थियो, अहिले केही सुधार भएको छ? अहिले एकदम सुधार छ। अहिले चाहिँ निजी क्षेत्र र हाम्रो चाहिँ सरकारी क्षेत्रका विद्यालयहरूमा अहिले हेर्दाखेरि हाम्रो तलतिर चाहिँ बेटीहरूलाई चाहिँ छोरीहरूलाई चाहिँ पढाउने कार्यक्रम कम थियो, तर अहिले चाहिँ हामीले देखिराखेको छौँ छात्रा नै धेरै हाम्रो चाहिँ मधेसमा चाहिँ अहिले पढ्नमा जागरुक हुनुहुन्छ। अहिले मास्टर डिग्री लिए MA गरिराख्नु भएको छ। तथापि अझ दृष्टिकोण प्रदेश सरकारको केन्द्र सरकारको चाहिँ शिक्षामा त्यति पुगेको लाग्दैन, किनभने अहिले पनि दूरदराज गाउँमा चाहिँ जुन हिसाबले चाहिँ अहिले स्थानीय सरकारले चाहिँ माध्यमिक तहसम्म जुन शिक्षाको जिम्मा दियो, त्यो चाहिँ स्थानीय सरकारले पनि एउटा चाहिँ दलीय चाहिँ एउटा जितेर आइसकेपछि राम्राभन्दा हाम्रा शिक्षकलाई पछि पोषण गर्ने, आफ्ना चाहिँ अध्यक्ष बनाउने, त्यो कुराले गर्दा थोरै चाहिँ डिसभाइलेन्स छ। यसलाई चाहिँ केन्द्र सरकार र प्रदेश सरकारले चाहिँ यो दलीय स्वार्थ त्यागेर एकदम राम्रोभन्दा शिक्षक राख्ने र त्यो कक्षा कोठाहरू चाहिँ भौतिक पूर्वाधार जुन अहिले एउटा कुनै पनि कोठामा हेर्दाखेरि 50% भन्दा 70% कोठामा पङ्खाहरू छैनन्, अहिले खानेपानीका सुविधाहरू छैन, बााउन्ड्री वाल छैन। त्यसकारण चाहिँ हामीले प्रदेश सरकार माग गरिराखेका छौँ। यी विविध सामग्रीसँगै प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधि यति नै। कार्यक्रमबारे तपाईँका गुनासा, कानुन निर्माण बारेको कौतूहलता र समग्र कार्यक्रमबारे नै तपाईँका केही सल्लाह सुझाव भए फेसबुक लाइभ भइरहेको पेज अथवा प्रदेश सभा परिधि @gmail.com मा तपाईँका गुनासा, सल्लाह र सुझावहरू पठाउन सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।